एमसीसीबाट बन्ने प्रसारण लाइनबाट बम आउँछ भन्ने भ्रम छरेर केही नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेकपा गठन भएसँगै षड्यन्त्र सुरु भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्थानीय तह निर्वाचन अनुगमन निर्देशिका स्वीकृत। सर्वोच्चको न्यायाधीशमा सिफारिस टेस्ट विरुद्ध उजुरी आह्वान। पदीय मर्यादा राख्न प्रधानमन्त्रीलाई भीम रावलको जवाफ। कसैको आत्मसम्मानमा चोट पुगे क्षमा चाहन्छु भन्दै प्रकाश सपुत। राप्रपालाई हलो चिन्न नदिए चुनाव हुन नदिने राप्रपा अध्यक्ष लिङदिनको चेतावनी। जसपामा 3 नेता सम्मिलित मुख्यालय समिति गठन। कानुन मिचेर सिजीलाई मोबाइलको लाइसेन्स दिन नहुने प्राधिकरणको निष्कर्ष। विदेशीको विवादले नेपाली मारमा नागरिकताको सकस अझै कायमै। 2 वर्षभित्र कर्णाली प्रदेशका सबै घर घरमा बिजुली पुर्याउने कुलमान घिसिङको प्रतिबद्धता। 27 वर्ष अघि सार्वजनिक जग्गा हडपेका 13 जना विरुद्ध मुद्दा। आँखामा खुर्सानीको धुलो छर्केर लुटपाट 2 जना पक्राउ। महिला हिंसा विरुद्धको दक्षिण एसियाली सम्मेलन काठमाडौँमा हुँदै थप 58 जनामा कोरोना संक्रमण। 148 जना संक्रमण मुक्त। आजदेखि लाइसेन्सका लागि नयाँ आवेदन बन्द हुने र रुस र युक्रेन बीच चौथो चरणको वार्ता सुरु। दुवैतर्फका अडन कायमै। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रसारणबाट बम आउँछ भन्ने भ्रम छरेर केही नहुने प्रधानमन्त्री देउवाको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान सहयोगको कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी देशको हितमा भएको बताउनु भएको छ। नुवाकोटको किस्पाङ गाउँपालिकाको नयाँ प्रशासकीय भवनको हिजो सोमबार उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता नेकपा एमाले नेतृत्वको सरकारले संसदबाट पारित गर्न पेश गरेकाले अहिले त्यसैलाई अघि बढाएको बताउनु भएको छ। एमसीसीलाई एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री भीम रावलले मन्त्री परिषदको सिफारिसमा संसदबाट पास गराउन पेश गर्नुभएको हो। उहाँले सांसद भीम रावलप्रति टिप्पणी गर्दै भन्नुभयो, एमसीसी राष्ट्रघाती भन्दै हिँड्ने उहाँ रावल रक्षा मन्त्री हुँदा अनुमोदनका लागि संसदमा लैजान हस्ताक्षर गर्ने अनि अहिले विरोध गर्दै हिँड्नेले त्यो समयमा किन राजीनामा नदिएको, सरकारमा हुँदा एमसीसी चाहिन्छ भन्दै संसदबाट पास गर्नुपर्छ भनेर लाग्नेहरू अहिले सत्ताबाट बाहिर हुँदा विरोध गरेर दोहोरो चरित्र नदेखाउन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभयो। उहाँले एमसीसी नेपालको विकासका लागि निशुल्क प्राप्त भएको अनुदान भएकाले ऋण जति पनि लिनुपर्ने, यस एमसीसीको त ब्याज समेत तिर्नु नपर्ने भएकाले यो देशको हितमा छ, अहित केही पनि गर्दैन भन्नुभयो। कानुनमा केही आशंका देखाएको छ भन्दै प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर नेपालको कानुन अनुसार सञ्चालन हुने हुँदा अफवाह फैलाउनुको पछि नलाग्न आग्रह गर्नुभयो। एमसीसी कार्यक्रम अन्तर्गत निर्माण गरिने प्रसारण लाइनबाट बम आउँछ भन्नेदेखि पशुपतिमा समेत अमेरिकी सेना भित्रिन्छ भनेर भ्रम छरेर केही हुन्न प्रधानमन्त्री देउवाले भन्नुभयो। देशको विकासका लागि यसले फाइदा पुग्छ, रोजगारी सिर्जना गर्छ, प्रतिस्पर्धामा यहीँका निर्माण व्यवसायले नै बढाउने जिम्मा लिन पाउँछन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले स्थानीय तहको चुनाव नजिक आइसकेकाले त्यसलाई भयरहित वातावरणमा निष्पक्ष रूपमा गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका कार्य सम्पादन समितिका सदस्य अर्जुन नरसिंह केसी, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य बहादुर सिंह लामा तामाङ, नेकपा एमालेका केन्द्रीय सदस्य बिन्दा ढुङ्गाना, नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य हिरेनाथ खतिवडा लगायतका वक्ताहरूले नयाँ भवनको निर्माणको किस्पाङ गाउँपालिकाले प्रवाह गर्ने सेवामा थप गुणस्तरसहित जनतालाई सहजता पुग्ने विश्वास व्यक्त गर्नुभयो। विभिन्न स्रोतबाट जुटाइएको 4 करोड 56 लाख रुपैयाँमा नयाँ भवन निर्माण गरिएको अध्यक्ष छत्रबहादुर लामाले जानकारी दिनुभयो। तोकिएको समयअघि नै निर्माण व्यवसायले भवनको काम सम्पन्न गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पार्टी एकता गरेर नेकपा गठन भएपछि षड्यन्त्र सुरु भएको बताउनु भएको छ। धनगढीमा हिजो सोमबार आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरेको बताउँदै पार्टी एकतापछि माओवादी आन्दोलनलाई समाप्त पार्न देशी विदेशी शक्तिले षड्यन्त्र सुरु गरेको बताउनुभयो। उहाँले माओवादी जनयुद्धको बलमा प्राप्त सङ्घीय समानुपातिक उपलब्धिलाई उल्टाउने सेटिङ अन्तर्गत षड्यन्त्र भएको बताउँदै केपी ओलीले ठूलो षड्यन्त्र अन्तर्गत संसद विघटन गरेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, विदेशी शक्ति, न्यायालय र प्रतिक्रियावादीको सेटिङले माओवादी नेतृत्वलाई सिद्धाउने डिजाइन गर्नका लागि गरिएको षड्यन्त्र थियो। लाखौंको संख्यामा जनता
आँधीहुरी जस्तै ओइरिएपछि देशी विदेशी सेटिङ असफल भएको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले माओवादी केन्द्रको निर्णायक भूमिकाले प्रतिगमन परास्त भएको बताउँदै दोस्रो पटक समेत प्रतिगमनकारीले संविधानमाथि प्रहार गरेर संसद विघटन भएकाले आफूले गठबन्धन निर्माणको पहल गरेको बताउनुभयो। चुनावमा एमालेसँग गठबन्धन गरेसँगै पार्टी एकता गरिएको बताउँदै उहाँले पार्टीलाई एक ढिक्का बनाउन लड्दा लड्दै विभाजित हुन पुगेको बताउनुभयो। पहिलो जोड आफ्नै ताकतले चुनाव जित्ने गरी जानुपर्छ भन्ने हो उहाँले भन्नुभयो। तालमेलको सम्भावना भयो भने गठबन्धनका दलसँगको तालमेलमा नै प्राथमिकता दिएर जाने हो। अध्यक्ष दाहालले गठबन्धन दलका शीर्ष नेतृत्वले गठबन्धनलाई तिनै तहको चुनावसम्म अगाडि लिएर जाने कुरामा दुविधामा नरहेको बताउनुभयो। उहाँले एमसीसी जस्ताको त्यस्तै पारित नगरी संशोधन गरेर पारित गरिएको पनि बताउनुभयो। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन अनुगमन निर्देशिका र आर्थिक व्यवस्थापन कार्यविधि 2078 स्वीकृत गरेको छ। आयोगद्वारा हिजो आयोजित पत्रकार भेटमा निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 समेत स्वीकृत भई कार्यान्वयनमा आएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। मतदाता नामावली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गतका त्रुटि सच्याउने, दोहोरो परेको हटाउने र मृत्यु भएकाको विवरण हटाउने कार्य भइरहेको बताइएको छ। निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नामावली सम्बन्धित निकायबाट प्राप्त भएको र खटन पटनका लागि गृह कार्य भइरहेको जानकारी दिइयो। निर्वाचनलाई खर्चिलो र भड्किलो हुन नदिन विभिन्न संयन्त्र मार्फत अनुगमन गर्ने जनाउँदै आयोगले निर्वाचन आचार संहिता कानुनी मात्र नभई नैतिक बन्धन पनि भएकाले त्यसप्रति गम्भीर भई निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र मितव्ययी बनाउने कार्यमा सहयोग पुर्याउन सबैसँग आग्रह गरेको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिलप्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट आएको विराटनगरका उच्च अदालत मुख्य न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आह्वान गरेको हो। बैठकमा बोल्दै समितिका सभापति लक्ष्मणलाल कणले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गरी निर्णय गरेको र 10 दिनपछि समितिको बैठकमा सुनवाईको काम प्रारम्भ हुने बताए। उनले यो सूचना सर्वसाधारण लगायत सबै सरोकारवालाहरूका लागि भएको पनि बताएका छन्। हामीले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ। जनरल पब्लिक लगायत सबै सरोकारवालाहरूसँग त्यो सूचना जारी गर्ने हामीले निर्णय गर्यौँ। भोलिदेखि सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि हामी बसेर सुनवाईको काम प्रारम्भ गर्नेछौँ, उनले भने। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले आफूमाथि लगाएको आरोपको प्रतिवाद गरेका छन्। सोमबार नुवाकोटमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले रावल मन्त्री भएकै बेला एमसीसी सम्झौता मन्त्री परिषदबाट पारित भई संसदमा पेश भएको बताएका थिए र त्यति बेला किन प्रश्न नगरेको र अहिले किन टाउको दुखेको भनी प्रश्न गरेका थिए। जवाफमा रावलले आफू मन्त्री भएकै बेला मन्त्री परिषदबाट एमसीसी पारित नभएको जिकिर गरे। म केपी ओलीजी पहिलो पटक प्रधानमन्त्री भएको बेला उप प्रधानमन्त्री र रक्षा मन्त्री थिए। ओलीले एमसीसीसँगको सम्झौता संसदमा ल्याएको बेला होइन, अत मेरो मन्त्री परिषदमा सहमति रहेको भन्ने कुरै रहेन, रावलले ट्विटर मार्फत जवाफ दिएका छन्। नेता रावलले प्रधानमन्त्री आफूमाथि तुच्छ शब्द प्रयोग गरेको भन्दै पदीय मर्यादा कायम गर्न आग्रह गरेका छन्। देशको प्रधानमन्त्रीले प्रयोग गरेका तुच्छ शब्दहरू लोकतन्त्रमा त्याज्य भएको तर्फ ध्यान दिए तपाईँको पदीय मर्यादा कायम रहला, रावलले भनेका छन्। उनले एमसीसी सम्झौता देशको हितमा नरहेकाले राष्ट्रको हित र अस्मिताप्रति चिन्तित भएर आफ्नो टाउको दुखेको पनि प्रष्टीकरण दिएका छन्। नेता रावलले देउवाको संसदीय नियमावली र संविधान मिचेर जनआवाजमाथि दमन गरेर बाह्य शक्तिलाई रिजाउन होहल्लाका बीच एमसीसी अनुमोदन गराएको टिप्पणी गरेका छन्। गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत पीरलाई राजनीतिकरण नगर्न आग्रह गरेका छन्। तर गीतको भिडियोको केही दृश्यले कसैको आत्मसम्मानमा चोट पुगेकोमा पनि उनले माफी मागेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गायक सपुतले आफूले देखाएका र सङ्गत गरेका व्यक्तिहरूलाई नै आधार बनाएर गीतको विषयवस्तु बनाएको र यसमा सम्बन्धित पक्षको आत्मसम्मानमा चोट पुगेको भए माफी दिन आग्रह गरेका हुन्। साथै उनले कसैले यस विषयलाई नियतवश उक्साएर वा निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपार्न पनि आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, विवाद मेरो स्वभाव र लागतको कुरा होइन, मैले कसैसँग पनि यो विषयमा सहयोग र सल्लाह लिएको छैन। त्यसैले सिर्जना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा नउभ्याइदिनुहोला। कुनै विषय जब विवादित बन्छ त्यो बनेको बनै गर्छ, पक्ष र विपक्षमा एकहोरो भइन्छ। नेपाली सोसियल मिडियामा यो गलत नजरी स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा शैली प्रस्तुतिलाई कलाका दृष्टिबाट, विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ। तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकार सक्नु भएको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सिर्जनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा
जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु। उनले गीतमा समावेश चरित्र आफूले देखेका र सङ्गत गरेका नै भएको पनि स्पष्ट पारेका छन्। फिर गीत मार्फत जनयुद्धकै जग र बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन मात्रै भन्न खोजेको शपथले उल्लेख गरेका छन्। समानताका लागि लडेका एकसाथ लडेकाहरूबीच बढ्दै गएको असमान दूरीलाई भिडियोमा देखाउन खोजेको उनको भनाइरहेको छ। उनले अगाडि उल्लेख गरेका छन्, एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेका हौँ। मलाई लागेको यतिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै र पढिँदै आएको होइन र छर्लङ्ग देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र 2 दिन अघि युट्युबमा सार्वजनिक पीर बोलको गीत सार्वजनिक भएसँगै केही विवाद सृजना भएको हो। खास गरी नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू यो गीत विरुद्ध खनिएका छन्। खास गरी पूर्व माओवादी छापामार देश व्यापारमा संलग्न भएको दृश्यप्रति उनीहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले स्थानीय तहको निर्वाचनमा आफ्नै चुनाव चिन्ह हलो नदिए चुनाव हुन नदिने चेतावनी दिएका छन्। सोमबार बर्दियामा भएको कार्यक्रममा उनले हलो चुनाव चिन्ह नपाउने स्थिति आएमा चुनावमा अवरोध गर्ने चेतावनी दिएका हुन्। राप्रपालाई आगामी स्थानीय तहको निर्वाचनमा दलको चुनाव चिन्ह हलो दिएन भने चुनाव बहिष्कार गर्ने होइन, चुनाव नै हुँदैन, हामी हुन दिँदैनौँ। राप्रपालाई राष्ट्रिय राजनीतिको मूलधारबाट पर धकेल्ने कुरा स्वीकार्य छैन अध्यक्ष लिङदेनले भने। राष्ट्रिय मान्यता पाएका दलबाहेक अरू दलका उम्मेदवारलाई निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवार मान्न सक्ने कानुनी व्यवस्था छ। त्यस्ता उम्मेदवारलाई निर्वाचन आयोगले अरू नै चुनाव चिन्ह पनि दिन सक्नेछ। राजनीतिक दल सम्बन्धी ऐनमा भएको यो व्यवस्था विभेदकारी रहेको भन्दै राष्ट्रिय मान्यता प्राप्त दलबाहेक अरू दलले विरोध जनाइरहेका छन्। हाल नेपालमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी मात्र राष्ट्रिय मान्यता प्राप्त दल छन्। राप्रपा अध्यक्ष लिङदेनले आफ्नै चुनाव चिन्ह दिएर द्वन्द्व र मुठभेड रोक्न सरकार र निर्वाचन आयोगलाई आग्रह गरेका छन्। उनले आफ्ना कार्यकर्ता र शुभेच्छुकहरूलाई हलोमै मतदान गर्न पाउने आश्वासन समेत दिएका छन्। जनता समाजवादी पार्टीले 3 सदस्यीय पार्टी मुख्यालय समिति गठन गरेको छ। काठमाडौँमा जारी उक्त पार्टीको केन्द्रीय समितिको बैठकले सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई रहेको पार्टी मुख्यालय गठन गरेको एक नेताले जानकारी दिए। उनका अनुसार मुख्यालय समितिले गरेको निर्णयलाई केन्द्रीय कार्यकारिणी समिति र केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने व्यवस्था राखिएको छ। त्यस्तै जसपाले 1 र 2 असारमा काठमाडौँमा विधान अधिवेशन गर्ने पनि निर्णय गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालक समिति बोर्डले चौधरी ग्रुपको सिजी टेलिकमलाई आधारभूत टेलिफोन सेवा मोबाइल सर्भिसको लाइसेन्स दिने गरी प्रकाशित हुने राजपत्रको मसौदा र सिफारिस गर्न अस्वीकार गरेको छ। हालको कानुन र सर्वोच्च अदालतको आदेश देखाएर प्राधिकरणले सरकारले मागअनुसारको सिफारिस गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्राधिकरणको 16 फागुनमा बसेको बोर्ड बैठकले सिजी टेलिकमलाई लाइसेन्स दिने गरी 15 जेठ 2074 पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेका बेलाकै मन्त्री परिषद बैठकको निर्णय बमोजिम राजपत्रको मसौदा सहित सिफारिस गर्नुपर्ने नदेखिएको भन्दै मन्त्रालयमा पत्रचार गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार ऐनको दफा 23(2) मा नेपाल सरकारले प्राधिकरणको सिफारिसलाई नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिए बमोजिमको दूरसञ्चार सेवा सञ्चालन गर्ने अनुमति पत्रको लागि जुनसुकै बखतमा निवेदन दिन सकिने व्यवस्था बमोजिम प्राधिकरणसँग सिफारिस मागेको थियो। तर अब प्राधिकरणले सिजीलाई लाइसेन्स दिने गरी राजपत्र प्रकाशन गर्ने वा नगर्ने भन्ने जिम्मा मन्त्रालयकै जिम्मामा छोडिदिएको छ। अब सञ्चार सचिव वैकुण्ठ अर्यालले आफै जोखिम लिए मात्रै सो राजपत्र प्रकाशन हुन सक्ने देखिएको छ। दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झाले गरेको सिफारिसलाई आधार बनाएर राजपत्र प्रमाणीकरण गर्ने निर्णय भएमा सचिव अर्याल र झा दुवै अख्तियार दुरुपयोगको मुद्दामा तानिने जोखिम उत्तिकै छ। प्राधिकरणको हालको बोर्डले तत्कालीन एटिएम टेलिकम सञ्चार प्रणाली हालको सिजी टेलिकमलाई तोकिएका शर्तहरू पूरा गरेपछि मात्रै दिने गरी भएका 29 सहित 2069 र 18 मक्सिर 2072 मा भएको निर्णय तथा सर्वोच्च अदालतबाट 1 असोज 2070 मा भएको फैसलाले 1 जेठ 2069 मा प्रकाशित र राजपत्र नै दूरसञ्चार सेवाको लाइसेन्स दिने कानुनी आधार स्थापित गरेको भन्दै शर्तलाई फेरबदल गर्ने र हुने गरी सञ्चार मन्त्रालयले मागअनुसार सिफारिस गर्नुपर्ने निर्णय गरेको छ। 13 माघ 2075 मा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अंगीकृत नागरिकताबारे छलफल चल्दै थियो। जनता समाजवादी पार्टी जसपाका सांसद प्रमोद शाहले मोबाइलबाट फेसबुक मार्फत लाइभ गरिदिए। नेकपा एमालेका सांसद झपट रावतले आपत्ति जनाएपछि समितिका तत्कालीन सभापति शशि श्रेष्ठले रोक्न निर्देशन दिइन्। सांसद शाहले पनि
लाइभ बन्द गरे। समिति बैठकको लाइभ त बन्द भयो, तर संसदमा समितिको बैठकमा सीमित नागरिकताको बहस खुला भयो। 16 माघमा वैवाहिक अङ्गीकृत नागरिकताबारे छलफल भइरहँदा राज्य व्यवस्था समितिकै हलसँग जोडिएको सभामुखको चेम्बरमा सूर्यनाथ उपाध्याय, सत्यबहादुर भण्डारी, बोडबहादुर कार्की लगायतको समूहले नागरिकता विधेयक फिर्ता लिन माग गर्दै ज्ञापनपत्र बुझाइरहेको थियो। शक्तिशाली नागरिकता छानबिन आयोग गठन गरेर नक्कली नागरिकता खारेज गर्नुपर्ने, वैवाहिक अङ्गीकृतमा कडाई गर्नुपर्ने उनीहरूको माग थियो। अर्कोतर्फ वैवाहिक अङ्गीकृत नागरिकतामा महिला वा पुरुष भनेर विभेद गर्न नहुने मत पनि आयो। राज्य व्यवस्था समितिकै छलफलमा सांसद यशोदा सुवेदी गुरुङ लगायतले वैवाहिक अङ्गीकृतमा महिला वा पुरुष भनेर विभेद गर्न नहुने, विवाह गरेर नेपालमै बसोबास गरेको पुष्टि हुँदा नागरिकता दिनुपर्ने लगायतका धारणा राखे। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसका पुरुष सांसदहरू वैवाहिक अङ्गीकृत नागरिकतामा लैङ्गिक समानता भनेर बहस गर्न नहुने धारणा राखिरहेका थिए। समितिको छलफललाई नजिकबाट निहालिरहेका तत्कालीन गृह सचिव प्रेम कुमार राईले अङ्गीकृत नागरिकताको विषयमा प्रचलित कानुन अनुसार नै जानुपर्ने सरकारको धारणा रहेको उल्लेख गर्दै अन्य विधेयकले सम्बोधन गर्न खोजेका विषयमा केन्द्रित हुने प्रस्ताव गरे। तर 18 माघको बैठकमा पनि अङ्गीकृत नागरिकताकै बहस भयो। केही सांसदले बहुमतका आधारमा निर्णय लिने प्रस्ताव राखे। तत्कालीन नेकपाका सांसद जनार्दन शर्माले यो विषय राजनीतिक सहमतिबाट टुङ्गो लगाउनु पर्ने बताए। यसमा सहमत समिति सभापति शशि श्रेष्ठले अङ्गीकृत नागरिकताको बहस रोकिन र बाँकी विषयमा छलफल अघि बढाउन सांसदहरू पनि सहमत भए। नेपालको संविधान 2072 ले आमाको नामबाट सन्तानलाई नागरिकता दिने र जन्मका आधारमा नागरिकता लिएकाको सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था गरेको छ। त्यसलाई सम्बोधन गर्न तत्कालीन सरकारले 22 साउन 2075 मा नागरिकता ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको थियो, जसलाई संसदले दफावार छलफलका लागि 29 साउनमा राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले भने मुख्य विषयकै सरकारी प्रस्तावमा संशोधन गर्ने गरी सहमति जुटायो। 3 असोज 2072 अर्थात् संविधान जारी भएको दिनभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक हुने प्रस्तावित व्यवस्था संशोधन भयो। 9 मक्सिर 2065 भित्र निवेदन दिई नेपालको संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकलाई सन्तानले बाबु र आमा दुवै नेपालका नागरिक रहेछन् भनेर उमेर 16 वर्ष पुरा भएपछि वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यवस्था राखियो। यसो गर्दा संविधान जारी हुनुभन्दा अगाडि निवेदन दिएका तर नागरिकता लिने उमेर नपुगेकाहरूलाई सम्बोधन गर्न सकिने र यसको थप व्याख्या नियमावलीमा गर्ने सहमति राज्य व्यवस्था समितिमा भएको थियो। यस्तै आमाले बाबुको पहिचान हुन नसकेको पुष्टाइसहित सो घोषणा गरे आफ्नो सन्तानलाई नागरिकता दिलाउन सक्ने व्यवस्था प्रस्तावित नागरिकता विधेयकमा थियो। राज्य व्यवस्था समिति सदस्यले पुष्टाइसहित भन्ने शब्द हटाउने निर्णय गरे, तर सांसद द्वय झपट रावल र ब्रिजेश कुमार गुप्ताले पुष्टाइसहित भन्ने शब्द राख्नुपर्ने अडान राखे। उनीहरूको शङ्कालाई चिर्ने समितिले आमाले बुबाको पहिचान हुन नसकेको भने गरेको सो घोषणा झुटो ठहरिए 6 महिनादेखि 1 वर्षसम्म कैद र 25,000 देखि 1 लाखसम्म जरिवाना हुने कानुनी व्यवस्था गर्ने सहमति गरेको थियो। साथै बाबुलाई पनि 1 वर्ष 6 महिनासम्म कैद र 25,000 देखि 1 लाखसम्म जरिवाना हुने व्यवस्था राखियो। त्यसपछि सर्वसम्मत निर्णय भयो भनियो। यस अर्थमा नागरिकता विधेयकले सम्बोधन गर्न खोजेको मुख्य 2 विषय 7 सहित 2075 मै सहमति टुङ्गिएको थियो। समिति सदस्य लालबाबु पण्डित भन्छन् प्रस्तावित विधेयकको सम्बोधन गर्न खोजेको विषय 2075 सालमै राज्य व्यवस्था समितिले टुङ्गाएको थियो। मुख्य विषयकै केन्द्रित रहेको भए 2075 सालमै नागरिकता ऐन बन्न सक्थ्यो, तर वैवाहिक अङ्गीकृतको विषयमा जुन विवाद झिकियो त्यसले अहिलेसम्म कानुन बन्न दिएको छैन। नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षभित्रमा कर्णाली प्रदेशका 10 जिल्लाका बासिन्दाको घरमा विद्युत पुर्याउने भएको छ। प्राधिकरणले कर्णालीवासीको हरेक घरमा 2 वर्षभित्रमा विद्युतको पहुँच पुर्याउने लक्ष्यका साथ विद्युतीकरणलाई अगाडि बढाएको छ। कर्णाली प्रदेशका 10 जिल्लाका 25 नगरपालिका र 54 गाउँपालिका मध्ये 22 नगरपालिका र 21 गाउँपालिकामा विद्युत पुगेको छ। 3 नगरपालिका र 33 गाउँपालिकामा अझैसम्म विद्युत पुग्न सकेको छैन। नगरपालिका र गाउँपालिकाका कुल 718 वडा मध्ये 393 मा विद्युत पुगेको छ। कर्णाली प्रदेशको समग्र विद्युतीकरण 44.93% छ। कर्णाली उत्सव अन्तर्गत सुर्खेतमा शनिबार आयोजित कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भौगोलिक कठिनाइ तथा विकटताले गर्दा कर्णाली प्रदेशका जिल्लाहरूमा विद्युतीकरणमा केही ढिलाइ भए तापनि अब 2 वर्षभित्रमा सबैको घरधुरीमा विद्युत पुर्याउने गरी काम भइरहेको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले राष्ट्रिय प्रसारण लाइन पुर्याउन नसकिने ठाउँमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत सौर्य, लघु जलविद्युत, माइक्रो हाइड्रो लगायत मार्फत विद्युतीकरण गर्ने बताएका छन्। कर्णालीमा विद्युतीकरणको खर्च र यहाँ खपत हुने विद्युतको आम्दानीबाट लागत समेत उठ्दैन, तर सबैको घरमा विद्युत पुर्याउने र राज्यको दायित्व भएकाले नाफा नोक्सान नहेरी विद्युतलाई आधारभूत आवश्यकताको वस्तुको रूपमा लिएर काम गरिरहेका छौँ, घिसिङले भने। सरकारले एसियाली पूर्वाधार लगानी बैंक AIIB र युरोपेली लगानी बैंक EIB-बाट करिब 25 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण लिएर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा विद्युतीकरण गर्दैछ भने सरकारको लगानी र प्राधिकरणको आफैले कमाएको नाफाबाट केही अंश छुट्याएर यस क्षेत्रमा विद्युतको पहुँच विस्तारमा खर्च भइरहेको उनले प्रश्न पारे।
न्याय परिषदको 26 फागुनको बैठकले गरेका न्यायाधीश नियुक्ति सिफारिस विवादमा परेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको अध्यक्षतामा बसेको न्यायाधीशले सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुमारलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। सो निर्णयको सर्वोच्च अदालतका कर्मचारीले नै विरोध गरेका छन्। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पद उच्च अदालतको मुख्य न्यायाधीश सरह मानिन्छ। कामु प्रधान न्यायाधीश कार्कीको नेतृत्वको परिषद बैठकले कुमारलाई उच्च अदालतको न्यायाधीशमा मात्रै सिफारिस गरेपछि निर्णय विवादमा परेको हो। न्याय परिषदका एक सदस्यले कामु प्रधान न्यायाधीश कार्कीमाथि असहयोग गरेका कारण कुमारलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएको बताएका छन्। उहाँ प्रशासनको नेतृत्व गरेको मान्छे राजनीतिक रूपमा प्रस्तुत भएकाले उच्चमा सिफारिस भएको हो ती सदस्यले भने। उनका अनुसार दिपायलमा दरबन्दी भई उच्च अदालत पाटनमा काजमा रहेका मुख्य न्यायाधीश देवध्वज निरौलाको पनि काज फिर्ताको निर्णय भएको छ। मुख्य रजिस्ट्रार कुमारले आफ्नो इच्छा विपरीत नाम सिफारिस भएको उच्च अदालतको न्यायाधीश पदमा नियुक्ति नलिने अडान राखेको सर्वोच्च अदालत स्रोतले बताएको छ। उनी मुख्य न्यायाधीश नियुक्ति भएको अवस्था बाहेक न्यायाधीश बाहिर नजाने बरु मुख्य रजिस्ट्रारको रूपमा काम गर्ने अडानमा छन्। उनको पदावधि अझै 2 वर्ष बाँकी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक जग्गा हडपेको आरोपमा 13 जना विरुद्ध मुद्दा दायर गरेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 16 स्थित हिमाली प्रावि व्यवस्थापन समितिबाट निर्णय गराएर 13 जनाको सार्वजनिक जग्गा भोगचलन गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। अख्तियारका अनुसार 2051 सालमा विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर सरकारी र सार्वजनिक जग्गा वितरण गरिएको थियो। जग्गा भोगचलन भएको करिब 27 वर्षपछि अख्तियारले सोमबार विद्यालयका तत्कालीन अध्यक्ष एम बहादुर बानिया र तत्कालीन प्रधानाध्यापक एम बहादुर ठकुरी विरुद्ध आरोप पत्र दायर गरेको हो। अख्तियारले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिका सदस्यहरू र जग्गा लिने समेतलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको हो। स्थानीय सन्त बहादुर सिन्जाली मगर, तिलोदेवी बराल, डोलराज आचार्य, दिलबहादुर आले, विष्णुमाया थापा, विष्णुप्रसाद लम्साल, शरण बहादुर विक, बलराम बानिया, बिनी बहादुर बानिया, बुद्धिमाया विक, बाबुराम बानिया र पूर्णबहादुर विकलाई प्रतिवादी बनाइएको छ। प्रतिवादी बनाइएका 3 जनाको भने मृत्यु भइसकेको छ। आँखामा खुर्सानीको धुलो छर्केर लुटपाट गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दाङ सैडीघार घर भई काठमाडौँ शान्तिनगर बस्दै आएका 28 वर्षीय महेश विश्वकर्मा र दाङकै घोराई उपमहानगरपालिका 8 का 24 वर्षीय राजेन्द्र सिंह छन्। महेशलाई काठमाडौँबाट र राजेन्द्रलाई दाङबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनानीले जानकारी दिए। उनीहरूले गत बुधबार राति 8:30 बजेतिर चाबाहिल स्थित ओम शाही टन सेन्टर सुन पसलका सञ्चालक 34 वर्षीय व्यवसायी तथा भारतीय नागरिक अमोल भस्लेललाई लुटपाट गरेको प्रहरीले जनाएको छ। मैनालीका अनुसार पसल बन्द गरेर 12 लाख रुपियाँ र 42 तोला सुन बोकेर घर जाँदै गरेका भोल्सेको आँखामा खुर्सानी छर्केर उनीहरूले लुटपाट गरेका थिए। उनीहरूको साथबाट 1,66,000 नगद, 2वटा मोटरसाइकल, 261 ग्राम सुन र तरबार तथा खुना लगायतका सामग्री समेत बरामद गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी यसबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महिला हिंसा विरुद्धको आवाजलाई विश्वव्यापी रूपमा उठाउँदै विश्वव्यापी मानकहरू विषयक 2 दिने दक्षिण एसियाली सम्मेलन काठमाडौँमा हुने भएको छ। सोमबारदेखि काठमाडौँमा सुरु हुन लागेको उक्त सम्मेलनमा महिला हिंसाका विविध पाटोलाई उजागर गर्दै हिंसा पीडितको न्यायमा पहुँच कसरी पुर्याउन सकिन्छ भन्नेमा जोड दिने आयोजक संस्थाले हिजो एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले बालिका, किशोरी, अपङ्गता भएका महिला, यौनिक अल्पसंख्यक, सीमान्तकृत लगायत समुदायका महिला बढी हिंसा प्रभावित हुने गरेको बताइन्। उनले विगतको तुलनामा अहिले विश्वव्यापी रूपमा हिंसा बढ्नुका साथै तिनको स्वरूप पनि परिवर्तन भइरहेको बताउँदै अहिले डिजिटल प्रविधिको हिंसा, लिभिङ टुगेदर, मनोरञ्जन क्षेत्रमा काम गर्नेको पीडा लगायत हिंसाको सम्बन्धन हुन नसकेको स्पष्ट पारिन्। राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापाले महिला हिंसा भनेको मानव अधिकारको हनन भएकाले यस्ता हिंसालाई अन्तर्राष्ट्रिय रूपमै कसरी सम्बोधन र न्यूनीकरण गर्न सकिन्छ भन्ने विषय सम्मेलनमा उठाइने बताइन्। महिला गैर सरकारी संस्था महासङ्घको आयोजना एवं राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानव अधिकार आयोग र एरभी वुमनको सहकार्यमा आयोजनामा हुन लागेको 2 दिने सम्मेलन गर्न लागि महिला गैर सरकारी संस्था महासङ्घकी अध्यक्ष शशि अधिकारीले जानकारी दिइन्। पछिल्लो 24 घण्टामा 58 जनामा कोरोना भाइरस संक्रमण पोजिटिभ भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,539 पिसिआर परीक्षणमा 50 जना र 1,879 एन्टिजेन परीक्षणमा 8 जना गरी 58 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु भएको छैन र संक्रमण मुक्त हुनेको संख्या 148 रहेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4,819 रहेको छ। आजदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ आवेदन बन्द हुने भएको छ। यातायात व्यवस्था विभागले हिजो सोमबार सूचना निकालेर अर्को सूचना नआएसम्मका लागि अनलाइन आवेदन बन्द गरेको जानकारी दिएको छ। अहिलेसम्म परेका अनलाइन आवेदनको टुङ्गो लगाउनु पर्ने भएकाले अनलाइन आवेदन बन्द गर्न लागेको विभागले जनाएको छ। लाइसेन्सका लागि आवेदन धेरै परेकाले यसबेला अनलाइन आवेदन दिनेहरूलाई 2 वर्षपछिसम्मको कार्यालय भिजिट समय प्राप्त हुने गरेको छ। कोरोना महामारीका कारण लामो समय लाइसेन्स परीक्षा रोकिँदा
आवेदन दिनेहरूको चाप बढेको विभागले जनाएको छ। र रुस र युक्रेन बीच चौथो चरणको शान्ति वार्ता सुरु भएको छ। दुवै देशबीच भर्चुअल माध्यमबाट वार्ता भइरहेको बीबीसीले जनाएको छ। युक्रेनका वार्ता टोलीका एक सदस्य मिखाइलो पोडोल्याकले वार्ता स्थलबाट एउटा तस्बिर सार्वजनिक गर्दै चौथो चरणको वार्तामा प्रवेश गरेको र दुवै पक्षले आफ्नो अडान कायमै राखेको बताउनु भएको बीबीसीले जनाएको छ। हिजोको वार्ता युद्धविराम र रुसी सेना फिर्ता र युक्रेनको सुरक्षा प्रत्याभूतिमा केन्द्रित हुने उहाँले जानकारी दिनुभएको छ। यसैबीच रुसले चीनसँग सैन्य सहयोग मागेको भन्ने अमेरिकी दाबीको चीनले खण्डन गरेको छ। बेजिङमा भएको पत्रकार सम्मेलनमा चीनिया विदेश मन्त्रालयका प्रवक्ताले रुस युक्रेनको लडाईँमा चीनको भूमिकाबारे अमेरिकाले गलत नियत राखेर भ्रम फैलाइरहेको आरोप लगाउनुभयो। अमेरिकाले युद्धका लागि रुसले चीनसँग सहयोग मागेको भन्दै रुसलाई सहयोग गरे चीनले कठोर परिणाम भोग्नुपर्ने चेतावनी दिएको थियो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।